हेलो मित्रहरू, हाम्रो जीवन साँच्चै नै इन्द्रेणी जस्तो रङ्गीन छ। तर हामीले जहिले पनि हाम्रा खुसीहरू, हाम्रा आशाहरू, अपेक्षाहरू जहिले पनि हाम्रा बढिरहन्छौँ, त्यो पनि अन्यत्र व्यक्तिबाट, अरू व्यक्तिबाट। हामीले यो पनि थाहा छ कि यो जगतमा जति पनि मनुष्यहरू छन्, उनीहरू हामीमा भएको खुसी, हामीले प्राप्त गरेको प्राप्ति र हामीले पाएको सफलतामा भन्दा हामीमा रहेका कमी कमजोरीहरूलाई उनीहरूले निहालेर बसिरहेका हुन्छन्। हामीले यो सबै थाहा छ, तर पनि हामी जहिले पनि फलनाले माया गरे हुन्थ्यो, फलनाले सम्मान गरे हुन्थ्यो भनेर जहिले पनि अरूबाट आशा गर्छौँ, जसको फलस्वरूप हामी जहिले पनि पीडित हुन पुग्दछौँ। वास्तवमा जीवन त्यति साह्रो नरमाइलो चाहिँ होइन, जीवन पल पलमा एकदम रमाइलो छ। हामी जहिले पनि आफूभित्र निहाल्न चाहँदैनौँ, आफूमा भएको चिजमा रमाउन चाहँदैनौँ। एकपटकको कुरा हो, एकजना राजा, एकदम धनाढ्य राजा, जससँग करोडौँ पैसा थियो, हिरा मोतीहरू थिए, टन्नै थिए, तर त्यो राजा कहिले पनि खुसी थिएनन्। एक दिन उनी मयो खुसी किन्न भनेर उनले हिरा मोती सबै लिएर घोडामा सवार भएर गाउँतर्फ लागेछन्। गाउँतर्फ लाग्दै गर्दाखेरि उनले गाउँमा पुगेर जति पनि व्यक्तिहरू जो पनि हँसी खुसी देख्छन्, उनी व्यक्तिसँग तिमीलाई म पैसा दिन्छु, तिमीलाई म हिरामती दिन्छु, तिमीहरूको खुसी देऊ भन्न माग्छन्। त्यो माग्दाखेरि उनीहरूले भन्छन्, हामीसँग यस्तो बेच्ने लायक छैन, हाम्रा यी खुसीहरू आफूभित्रै क्या हुन्, हामीसँग यस्तो बेच्ने लायक केही पनि छैन भने, तर तिमी यो गाउँको एकजना त्यहाँ नटरलाल एबिसी जे पनि नाम छ त्यो व्यक्तिसम्म पुग्यो भने सायद उसले तिमीलाई खुसी बेच्न सक्छ भन्न भने, त्यसपछि राजा घोडा लिएर अगाडि बढिरहे। अगाडि बढिरहँदा चौपारीमा मस्त एकदम बसेर आनन्द लिइरहेको, हर्षित खुसित अनुहार चम्किरहेको व्यक्तिलाई उनले देखे, सायद यही नै नटरलाल हुनसक्छ भनेर उनले चाहिँ सोधे, म तिमीसँग भएको खुसी किन्न चाहन्छु, तिमीले मलाई खुसी देऊ, म त्यसको बदलामा तिमीलाई मसँग भएको सबै सम्पत्तिहरू दिन्छु भने। त्यो भनेपछि अनि त्यो नटरलाल भनेले हुन्छ भने बसाल्यो। अनि बसालिसकेपछि उसले आँखा बन्द गर्न लाग्यो। जब राजा आँखा बन्द गरे, त्यसपछि त्यो व्यक्तिले राजाको घोडा सम्पत्ति सबै लिएर भाग्न सुरु गर्यो। राजा आँखा बन्द गरेर बसिरहेको थियो, तर यत्तिकैमा जब घोडाको आवाज आयो, राजा जरा जुरुक उठेर हेर्न थाल्दाखेरि त्यो व्यक्ति फरार भइरहेको छ। त्यसपछि राजा चाहिँ हसङ फसङ गर्दै गरेर त्यो घोडाको पछाडि लाग्न सुरु गरे। अनि उनी चिच्याउँदै, लौ चोर चोर, मेरो सम्पत्ति सर्वस्व लुक्यो, सर्वस्व लुटेर गयो भनेर एकदम आवाज गर्न थाल्यो। तर गाउँलेहरू कसैले पनि ध्यान दिएनन्, किनकि उनलाई थाहा थियो त्यो व्यक्ति चोर नै थिए भन्दा। जब उनी एकदम पछि लगाइदिए, चिच्याउँदै पछि लगाउँदै गरे, पछिबाट जब दुई चार फन्का मारेर त्यो व्यक्तिले, त्यो नटरलाले आएर त्यो घोडा सबै त्यहीँ छोडेर चौपारीको पछाडिपट्टि गएर लुक्यो। अनि राजा आएपछि उनी खुसी भए कि उनले अब मेरो सम्पत्ति, उनले त सबै चेक गरे, हिरामती पैसा सब चेक गरे, सब ठिकठाक रहेछ। अनि त्यसपछि राजा चाहिँ एकदम शान्ति लिएर र सुखी भएर एकदम खुसीको साथ बसे। त्यत्तिकैमा त्यो व्यक्ति आयो, तिमी खुसी भयो? अनि राजा भन्यो, म खुसी भएँ, अझै पनि खुसी दिन सक्छु, तिमी चाहन्छौ भनेर त्यो नटोला भने, नै मलाई यति खुसी काफी छ भने। यसको अर्थ के हो भन्दाखेरि, हामीसँग त्यही चिज, तिमीसँग भएको चिज प्राप्ति हुँदा एकदम खुसी हुन्छौ, जो चिज हराएर पायो त्यसमा बहुत खुसी हुन्छौ, तर त्यही चिज तिमीसँग छ, तर त्यो चिजलाई तिमीले खुसीको रूपमा परिवर्तन गर्न सक्दैनौ, किनकि जहिले पनि त्योभन्दा बढी आशा गरिरहेका हुन्छौँ। हामीले आफूसँगै भएको चिजहरूलाई भ्याल्यु गर्न सकिँदैन, जहिले पनि अरूसँग भएको, अरूमा देखेको र अझै थप, जुन एउटा मान्छेमा लो भन्छ नि, त्यो कारणले गर्दाखेरि हामी दिनानुदिन दुःखी भइरहेका छौँ। मित्रहरू, हामीसँग सबै छ। बाहिरको संसारबाट पाउने भनेको हामीले भौतिक सुविधाका सामानहरू, सुविधाहरू केही मात्रामा पाउँछौँ, तर मनको शान्ति र मनमा जुन एउटा खुसी हुन्छ नि, त्यो आफूभित्रै छ। हामीले बाहिरबाट विस्तारहरू पाउन सक्छौँ, घरहरू पाउन सक्छौँ, मोटर गाडीहरू पाउन सक्छौँ, धेरै चिजहरू, सुख सुविधाका चिजहरू पाउन सक्छौँ, सुविधाका चिजहरू पाउन सक्छौँ, तर जो यो मनको शान्ति छ नि, त्यो आफूभित्रै छ, हामीले हेर्न नजानेर मात्र हो। जुन दिन हामीले हेर्छौँ, बुझ्छौँ, त्यस दिन वास्तवमै आफ्नो जीवन एकदम खुसियाली हुन्छ। खुसी हुनको लागि त्यति ठुलो कुनै कारण चाहिँदैन मित्रहरू, सामान्य कारणबाट पनि हामी खुसी हुन सक्छौँ। एकपटकको कुरा हो, एकजना वृद्ध व्यक्ति नाउकोमा कपाल काट्न भनेर गएका छन्। जब उनी कपालको त्यो कपाल काट्न भनेर नाउकोमा पुगे, अनि घरहरू कुर्सीमा बसे, नाउ झोक्किएछ, किनकि
त्यो भिड्दै व्यक्तिको टाउकोमा केही गन्ने मान्ने थोरै मात्र रङहरू थिए कपालका केशहरू एकदम गनेर सकिने। अनि त्यो नाउँ रिसाउँदै भनेछ, यो कपाल काट्ने हो कि के गर्ने हो, गन्ने हो भनेर ऊ झोक्किँदै भनेपछि त्यो बुढो मान्छेले न यो काट्ने हो न यो गन्ने हो, यसमा त रङ भर्ने हो भनेर भन्यो। खुसी हुने कारण, एकदम खुसी हुने कारणहरू एकदम पल पल ससाना चिजहरू पनि खुसी हुन सकिन्छ, तर हामीले जहिले पनि एकदम ठुलो ठुलो आशा गर्छौँ जसको कारणले यो हाम्रो जीवन दिनानुदिन एकदम पीडित हुँदै निराशमय हुँदै गएको छ। त्यसैले मित्रहरू जहिले पनि आफूभित्रै खोज्नुहोस्, आफूमै जे छ त्यसमा आफूले जुन गरेको जुन ग्रहण गरिँदैछ भोजनहरू त्यसैले चौरासी व्यञ्जन मान्नुहोस्। ससाना सफलताहरू ठुला ठुला विशाल रूपका प्राप्तिहरू सम्झेर खुसी हुनुहोस्। यही नै जिन्दगी हो। यदि हामी बढी गहिरेर सोच्यौँ र अरूको चिजहरूमा एकदम लोभी बन्यौँ र अझै धेरै चिज आउँछ आउँछ भन्नेमा चाहिँ आजको खुसीहरूलाई त्याग गऱ्यौँ भने हाम्रो जीवन कहिले पनि खुसीमय हुँदैन। मित्रहरू लेट्स ट्राई दिस। कुनै पनि मोडमा कहिले पनि यति ठुलो चिजहरू मिलेन भनेर कहिले काहीँ दुःखी हुनुभयो भने मेरो यो भिडियो हेर्नुहोला, सायद तपाईँलाई अवश्य पनि यसले तपाईँहरूको मुहारमा मुस्कान दिनेछ अनि तपाईँको अनुहार पूर्णिमाको जुन जस्तो चम्किलो बनाइदिन्छ। धन्यवाद।